हेलो साथीहरु, आज म तपाईहरुको लागि इलेक्ट्रिक साइकलको रिभ्यु लिएर आएको छु र यसको बारेमा हजुरहरुलाई म जानकारी दिन गइरहेको छु। सुरुदेखि अन्तसम्म हेर्न हामीलाई साथ दिनुहोला। हाम्रो हजुरको यो भनेको चाइना युनिको कम्पनीको हो र यसको हजुरको उत्पादन भनेको धेरै मात्रामा हुन्छ। यो हजुरको विश्व बजारमा एक नम्बर इलेक्ट्रिक साइकलमा एक नम्बर ब्रान्ड हो र हामी चापी घुसाउन गइरहेछौँ र चापी लायो हजुरको चापी लाग्ने बित्तिकै हजुरको यसबाट अन भयो भन्ने हामीलाई थाहा हुन्छ। प्लस हजुरको हामी अहिले र यता अब हजुरको यो हाम्रो स्पिड भनेको यो 1, 2, 3 स्पिड हुन्छ। 3 स्पिडमा हजुरको 1 चलाउनु भने हाम्रो म्याक्सिमम् स्पिड भनेको हाम्रो हजुरको 15 हुन्छ। हेर्न सक्नुहुन्छ 17 हो, 15-17 स्पिड हुनु भयो हजुरको। अब यसैमा हामीले अब हजुरको सेकेन्ड पार्ट 2 रेस गर्दा हजुरको 2 गर्नु भने यसको हेर्नुहुन्छ हजुरको 29 पर आवर 29 दिन्छ र हजुरको चाहिँ यसैमा 3 गर्नु भने हजुरलाई 35 दिन्छ। एभरेज हजुरको 35 दिन्छ। यो भइहाल्यो हजुरको। प्लस अब यसमा हाम्रो हर्न यहाँ यो हर्न हो हाम्रो, हर्नलाई स्पिकर यहाँ छ हाम्रो। प्लस यसमा हजुरको मोबाइल डाइरेक्ट हामीले ब्लुटुथ कनेक्ट गर्न मिल्यो, ब्लुटुथ कनेक्ट गरेर मिलेर हामीले यसबाट गीतहरू बजाउन पनि मिल्यो। डाइरेक्ट हजुरको बाट हिँड्दा हिँड्दै मोबाइल निकाल्नु परेन, त्यतिकै कुरा गर्न डाइरेक्ट हामीले कुरा गर्न पाइयो। त्यसको लागि हजुरको बटन पनि प्लस यही हो। अनि हजुरले चाहिँ गीतहरू सुन्न मन ला, हजुरसँग कुनै रेकर्ड गरेको गीतहरू छ भने टक्क पेन ड्राइभ लिएर आएर यहाँ पेन ड्राइभबाट हजुरले चाहिँ गीतहरू सुन्न सक्नुहुन्छ। र हजुरको अर्को पहिला हेर्नुहोस् हजुरको यहाँ टोकरी छ। टोकरी यो बास्केटमा हामीले नर्मली अब हजुरको 2-3 केजीसम्म हजुरको यसमा सामानहरू हामीले राखेर हिँड्न मिल्छ। र अहिले मैले यसमा चाहिँ हजुरको यसको चार्जर राखिरहेको छु। हजुरलाई मैले चार्जरको बारेमा अहिले पुरै बताउनेछु चार्ज गर्न। हजुरको अगाडि हेर्नुहोस् हामीलाई यसमा फुल सस्पेन्सन दिएको छ। अगाडि हजुरको सस्पेन्सन छ, हजुरको अफरोड सस्पेन्सन हो यो। हजुर चाहिँ जहाँ हिँड्दाखेरि पनि अफरोड बाटो हिँड्दाखेरि हजुरको यसको सस्पेन्सनले एकदम राम्रो काम गर्छ। प्लस हजुरको यसमा हामीलाई फ्ल्याट टायर दिएछ। टायरहरूको यो भनेको वाइट टायर हो, मोटो टायर यो 20x30 हजुरको। यो टायर हामीले नर्मली कुनै पनि साइकल दोकानमा प्लस हजुरको जहाँ पनि हामीले यो नर्मली तरिकाले पाउन सकिन्छ। यसको सामानको लागि हजुर चाहिँ यताउता भौतारी राख्नु पर्दैन। प्लस हजुरको यसमा हाम्रो डिस ब्रेक छ। डिस ब्रेक भनेको हजुरको बाइकको जस्तो डिस ब्रेक हो र यो पनि हजुरको चाहिँ नर्मली जहाँ पनि हाम्रो बन्छ। हाम्रो हजुरको अगाडिको यहाँ बत्ती दिएको छ र प्लस हाम्रो यहाँ ह्यान्डलमा छ यसको बटन। हजुरको हाम्रो यहाँबाट देख्न सक्नुहुन्छ रातिको लागि मजाले हजुरको धेरै नगर्नु हजुरको 20 मिटरको दुरी मजाले हामीले देखेर हिँड्न सकिन्छ। हजुरको हाम्रो यो ब्याट्रीको आयु भनेको हाम्रो नर्मल पनि हजुरको 7-8 वर्ष आयु हुन्छ। लिथियम ब्याट्री हो हाम्रो यो। हजुरको यो फुल चार्ज गरिसकेपछि हामीलाई यसको 40-50 एभरेज दिन्छ। 10 एम्पियरको ब्याट्री हो हजुरको। प्लस अब यो कन्ट्रोलर छ हामीलाई, हजुरको कन्ट्रोलर मोटर हजुरको मोटर छ र हामीलाई ब्याट्री कन्ट्रोल मोटरमा हामीलाई कम्पनीले 6 महिनाको वारेन्टी दिएको हुन्छ। हामीले हजुरहरूलाई 6 महिनाको वारेन्टी दिन्छ। हजुरको यो भनेको हाम्रो प्याडलिङ एसएस हो। हामीले चाहिँ हजुरको बिना हजुरको चाहिँ ब्याट्री अन अफ गरेर हजुरको यत्तिकै हिँड्दा नि हाम्रो मोटरले केही काम गरेको हुन्छ र हामीलाई प्याडलिङ गर्न एकदम सजिलो हुन्छ। त्यो भनेको हाम्रो ब्याट्री सिद्धिएको बेलामा हामी कतै गइएला लङ रुट जाउँला हजुरको चाहिँ जाँदाखेरि ब्याट्री सिद्धिएला, ब्याट्री सिद्धा पनि हजुरको यो प्याडलिङले मजाले हजुरले चाहिँ आफ्नो चाहिँ यो दुरी आफू जानुपर्ने ठाउँ हजुरले चाहिँ सजिलै पुग्न सक्नुहुन्छ। ब्याट्री हाम्रो यहाँ छ हजुरको, ब्याट्रीको लक गरेको हुन्छ हजुरको। यो लक खोलेर हजुरको ब्याट्री यहाँ छ होइन। हामीले कुनै पनि हामी चाहिँ कतै जाँदाखेरि हामीले ब्याट्री यसरी निकालेर घरै हजुरको चार्ज गर्न मिल्छ। यो ब्याट्री हजुरले निकाल्नु भयो, निकालेर हजुरको यसो चाहिँ मजाले चार्जिङ पोइन्ट यहाँ दिएको छ, घर राखेर पनि चार्ज गर्न सक्नुभयो। अनि हजुर चाहिँ साइकल सिधै चार्ज गर्छु भने पनि त्यो पनि पाइयो। यो हजुरको भयो, हामीले यसरी राख्न सकियो, राखेर हजुरको लक भयो। हजुरको चाहिँ हामीले घर चार्ज गर्दाखेरि चार्जर पोइन्ट हाम्रो यहाँ दिएको छ, यसमा हामीले चार्ज लगाएर चार्ज गर्न सक्छौँ। हामीलाई हजुरको पछाडि मजाले हामीले 1 क्विन्टलसम्म यसमा सामान राखेर लिएर हिँड्नु मिल्छ। सधैँ हामी 2 मजाले बसेर सेयर गर्नु मिल्छ यसमा। हजुरको पछाडि देख्नु बस्नको लागि फुटरेस्ट दिएको छ, प्लस सस्पेन्सन छ। हजुरको सस्पेन्सन भनेको अपरोडहरू हिँड्दाखेरि हजुरको चाहिँ नेपालको बाटोको लागि एकदम सुहाउँदो भरपर्दो साइकल हो यो। हजुरको हेर्नुहोस् यो सस्पेन्सनले मजाले काम गर्छ, प्लस फुटरेस्ट भइहाल्यो। अब त्यसमा पछाडि हाम्रो यो हजुरको ड्रम ब्रेक दिएको छ, प्लस ड्रम ब्रेकसँगै हाम्रो चाहिँ बाइचान्स हजुर कतै गएर गाडी लक गर्नु पर्यो, लक गर्नको लागि हामीलाई पछाडि चापी दिएको छ, चापी की दिएको छ, यो यसरी लक गर्न सक्नुभयो। लक गरिसकेपछि हजुरको यो यहाँभन्दा घुम्दैन,
यो भनिसकेपछि हजुरको यो उठाएर लगे मात्र हो, नभए हजुरको बुढाएर लानु मिल्दैन। यो लक गर्दासम्म हजुरको यो लक भयो, डिसलक भन्छ यसलाई। हामीले हजुरको डिसलक गरिसक्यो, अब फेरि खोल्छौँ हामीले। ल खोले यसलाई गऱ्यो ल, अब मजाले हजुरको लक लक फेरि भयो। हामीले लक त्यसरी लक गरेर कहीँ पनि टाढा जाँदाखेरि हामीले आफ्नो सुरक्षाको लागि, साइकल सुरक्षाको लागि हामीले यसरी लक गर्न पनि सकिन्छ। अरू हजुरको पछाडि हाम्रो यहाँ इन्डिकेटर दिएछ, इन्डिकेटर हजुरको हामी दायाँ हिँड्दा दायाँ, बायाँ हिँड्दा बायाँ, सबै हामीले गरेर हिँड्न सकिन्छ। ताकि यो इन्डिकेटर भनेको हाम्रो एक्सिडेन्ट नगओस्, हामी कतै पनि रोड क्रस गर्दाखेरि इन्डिकेटर बालेर मजाले यसरी हिँड्न सक्छौँ। हजुरको बिचमा राखेपछि अफ हुन्छ, सिट एकदम कम्फर्टेबल छ, मजाले बस्नलाई जति मोटो मान्छे बसे पनि हजुरको सिट भनेको एकदम कम्फर्टेबल छ। ल हजुरको चापी हेर्नुहोस्, चापी पनि हामीलाई गाडीको स्टाइलको दिएको छ, र प्लस यसबाट हामीले कहीँ पनि गएर पार्किङ गरौँ, पार्किङ गरिसकेपछि हजुरले यसको हर्न अन गर्न सक्नुहुन्छ। अन भइसकेपछि हजुरको त्यो हजुर कहीँ जानुहोस्, केही गर्नुहोस्, फेरि आएर हजुरले आफ्नो साइकल कहाँ छ भनेर खोज्नु पऱ्यो। हजुर फेरि दिनुहोस्, हजुरको चाहिँ आवाज हुन्छ सुन्छ, हजुरले आफ्नो साइकल थाहा पाउन सक्नुहुन्छ। प्लस हजुरको यो कसैले त्यहाँ राखेको बेला कसैले आएर चलाइदिएला केही गरिदिएला होइन, त्यो हजुरको यसमा हाम्रो यो लक सिस्टम हुन्छ। यो लक गरिसकेपछि हजुरको आएर चाहिँ हजुरले यसरी चलाउनु भयो भने यस्तो चाहिँ हाम्रो साउन्ड दिने गर्छौँ। र यो हजुरको चार्जर हो, म हजुरहरूलाई चार्ज गरेर देखाउन गइरहेको छु। हजुरको यसमा लाइट हुन्छ, हेर्नुहोस् हामी प्लग छ यहाँ लगाउनु भइरहेका छौँ। प्लस हाम्रो चार्जर यहाँ छ, चार्ज गर्ने ठाउँ हजुरले हाम्रो हजुरको यहाँ यसरी चार्ज भयो। चार्ज हुँदा हाम्रो यसमा यो लाइट रातो बल्ने गर्छ, र फुल चार्ज भइसकेपछि यो लाइट ग्रिन हुन्छ। ग्रिन भइसकेपछि हामीले फुल चार्ज भएको हामीले सङ्केत पाउँछौँ। तिन घन्टादेखि चार घन्टा हजुरको लाइनमा जोडिसकेपछि हाम्रो फुल चार्ज हुन्छ, र अहिले त्यति समयमा हजुरको वान युनिट, एक युनिट मात्र हजुरको बिजुली खपत गर्छ। हजुरले एक युनिट भनेको नर्मली हजुरको दस रुपियाँ, दस रुपियाँमा हजुर 35 किलोमिटरसम्म 35-50 किलोमिटर मजाले गुड्न सक्नुभयो भनिसकेपछि सोच्नुहोस्, ढिलो नगर्नुहोस्, छिटै गर्नुहोस्। ल म तपाईँहरूलाई अब यहाँ चढेर देखाउन गइरहेको छु। हजुरको हाम्रो यहाँ स्टेन लक गरेको हुन्छ, हजुरको लकलाई यसरी पछाडि धकालेर हामीले यसरी यसलाई स्टेन्डबाई गर्न सकियो। अरूभन्दा यो अग्लो पनि छ, हेभी पनि छ, हेर्न सक्नुहुन्छ यसमा चढेछु। यसको पिकअप पिकअप भनेको एकदम राम्रो छ, अरू जस्तो सानोतिनो उकालोहरू मजाले सर मजाले हिँड्न सक्छ। हजुरलाई मैले अब हामी यहाँ भित्र भएको कारणले गर्दा म हजुरलाई वानमा हजुरको यसको स्पिड देखाउँदैछु। हजुरहरूलाई अब यो साइकल लिएर हिँड्दाखेरि हजुरलाई कसरी सजिलो हुन्छ, हजुरले पाइडलमा राखेर सजिलो हुन्छ भने पाइडलमा खुट्टा राख्न सक्नुहुन्छ, नभए हजुरको फुट रेस्ट दिएको छ, फुट रेस्टमा हजुरको दुइटा खुट्टा मजाले राखेर हिँड्न सक्नुहुन्छ। हजुरको पाइडलिङ सब बेट्री हजुरको सिद्धियो भने यो भनेको पाइडलिङ, हामीले पाइडलिङ पनि गर्न सकियो साइकल यसरी मजाले चलाउन सकिन्छ। अब यसमा हजुरको यहाँ खुट्टा राख्ने हामीलाई यहाँ दिएको छ, तर हजुरको हाम्रो माथि हिँड्दाखेरि सरेर यसरी खुट्टा राखेर हिँड्न सकिन्छ। ब्रेक पनि हजुरको एकदम राम्रो छ, र पछाडि अगाडि पछाडि हजुरको एकदम राम्रो ब्रेक छ, यसको पिकअप पनि खत्रै छ। हजुरहरूलाई यो चाहियो, हजुरहरूले आउनु सक्नु भएन भने हामीलाई त्यही अहिलेको जमानामा हजुरले मोबाइलबाट फोन पे गरेर हजुरको कसैबाट पनि हामीलाई पेमेन्ट पठाएर हामीले हजुरलाई यो डेलिभरी गरिदिन सक्छौँ। हजुरको लागि यो भनेको डेलिभरी अल नेपाल, हाम्रो अल नेपाल रहेको छ होइन। हजुरको त्यसको नजिक हो भने हजुरको त्यसको चार्ज लाग्दैन, अब यहाँ भैरव बुटोलसम्म हो भने भैरव बुटोल हजुरको चार नम्बरसम्म बर्दघाट सुनौलसम्म हाम्रो त्यसको चाहिँ चार्ज लाग्ने छैन डेलिभरी हो। त्योभन्दा अन्त ठाउँ भयो भने हजुरको डेलिभरी चार्ज लाग्नेछ। हजुरलाई हाम्रो चाहिँ पेजमा पनि गएर हामीलाई कभर गर्न सक्नुहुन्छ, हाम्रो पेज रहेको छ, डराइभर ट्रेड भनेर पेज पनि छ, प्लस सिएस साइकल भनेर पेज पनि छ, त्यसमा आउनुहोस्, भिजिट गर्नुहोस्। हजुरलाई हामीले पेजबाट पनि जानकारी पूर्ण रूपमा जानकारी दिन सकिन्छ। नभए हजुर आउनुहोस् एकचोटि दोकानै भिजिट गरेर जानुहोला, हजुरको भिजिट गरेको पैसा लाग्दैन। अब यो बुटुल भयो, बुटुलको लागि हामी भैरव बजार नर्मली भैरव सुनौल हजुरको यहाँदेखि चार नम्बरसम्म हामीले मजाले सजिलैसम्म यसमा आवाज गर्न सकिन्छ। हामीलाई यसको नर्मली हजुरको चाहिँ उकालोहरू यसको लागि केही पनि हिँड्न पिकअप राम्रो छ हजुरको, जस्तो पनि उकालोमा हजुरको चाहिँ मजाले दुईजना बसेर यसले मजाले दुईजना बसेर मजाले लिएर हिँड्न मिल्छ। हजुरको चाहिँ दुईजना बस्दाखेरि पिकअप अलिकति कम हुनसक्छ, तर हजुरको तर त्यो जस्तो ठाउँमा पनि जान सक्छ। हजुरको यो अफ रोडकै लागि बनाएको छ, अफ रोडको लागि भनेर हजुरको पछाडि डबल सस्पेन्सन दिएको छ, अगाडि
सिम्बल सस्पेन्सन दिएको छ, ड्रम ब्रेकहरू छ, वाइट टायर छ हजुरको चाहिँ। यो भनेको हाम्रो लागि दैनिकी हजुरको चाहिँ 20-40 किलोमिटर 50 किलोमिटर हिँड्नको लागि हामीलाई एकदम उपयुक्त हुन्छ र यसले हजुरको दैनिकी जीवनमा वातावरण मैत्री पनि हुन्छ र हजुरलाई दैनिकी जीवनमा धेरै नभने पनि हजुरको चाहिँ दिनमा हजुरको 200-300 रुपियाँले हजुरको यो दिनको 200-300 रुपियाँ हजुरको चाहिँ यसले बचाइराखेको हुन्छ। त्यही भएर हजुरहरूले सोध्नुहोस्, ढिलो नगर्नुहोस्। यो भनेको शरीरलाई नि फाइदा, वातावरणलाई फाइदा, त्यसैले आउनुहोस् एकचोटि हामीलाई पनि सेवा गर्ने मौका दिनुहोस्। हजुरहरूलाई यो साइकल पाउनको लागि हजुरहरूलाई सजिलो छ, टुलको नेपालगञ्ज रोडमा आउनुहोस्। हामीसँग दर आइरो स्टेट प्लस यो साइकल सँगै छ हजुरको चाहिँ। यो भनेको महेन्द्र राजमार्गको हाइवे, यहाँदेखि हजुर पश्चिम जाने बाटो तिनौ पुलभन्दा ओरै हजुरको सब्जी मन्डीको ट्याक्क अगाडि, लोकेसनको लागि सजिलो छ हजुरको। एभरेस्ट टेलरको साइडमा छ, आउनुहोस्। हजुरहरूलाई अब यो युट्युब च्यानल हेरेर आउनुभयो भने हजुरलाई यसको हामीले सुपथ मूल्यमा हामीले हजुरहरूलाई दिन सक्छौँ। र प्लस हजुरको यो भनेको हाम्रो अब तराई त छँदैछ, तराई त हजुरको जुनसुकै बाटोमा नि हिँड्छ, पाल्पा, अराहाची, गुल्मी हजुरको त्यो बाटो पनि मजाले हिँड्न सक्छ। मिनिमम पनि हजुरको 40 एभरेज हजुरको जस्तो पाहाडमा पनि यसले दिन्छ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? मैले हजुरहरूलाई इलेक्ट्रिक साइकलको रिभ्यू हजुरलाई सम्पूर्ण रूपमा बताइदिइसकेको छु र हजुरलाई यो साइकल गुटलमा हजुरलाई चाहिएको खोज्नु पऱ्यो भने आउनुहोस् द राइडर स्टेट प्लस सिएस साइकलमा। फोन नम्बर हजुरको हाम्रो तल डिस्क्रिप्सनमा हामीले दिएको हुन्छौँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया आफ्नो चाहिँ यी प्रतिक्रियाहरू दिनुहोला। अवश्य पनि हामीले यसपछि अरू अरू भिडियो पनि हजुरहरूको लागि हामीले अवश्य ल्याउने, सेयर गरिदिनु, लाइक गरिदिनु। स्वस्थ, नमस्कार। I got broads in Atlanta, just to throw me in the family, credit cards in the scammers, getting no licks in the banner, legacy.